नमस्कार, मेरो नाम पवन गुरुङ, म भाषा अनि साहित्यको सहशिक्षक सेन्ट रोबर्ट स्कुलबाट र हजुरहरू समक्ष फेरि एकचोटि यो जिटेद्वारा आयोजित यो अनलाइन क्लासेसमा उपस्थित छु। र आज भने म अर्को एउटा कविता म पढ्न अथवा म व्याख्या गर्न गइरहेको छु। कविताको शीर्षक हो एक दिन एकचोटि आउँछ। कवि हुन् गोपाल प्रसाद रिमाल। म अझै पनि भन्दैछु, यो जुन उच्चतर माध्यमिकको जुन परीक्षा छ त्यसै सम्बन्धी नै यो जिटिएको पहल हो कि नानीहरूलाई, विद्यार्थी नानीहरूलाई, उनीहरूलाई जति सक्दो सहज र सुगम बनाएर उनीहरूलाई यो जुन विषय छ यसलाई व्याख्या गरिदिनु पर्ने। त्यसैले गर्दाखेरि जुन एचएसको जुन इक्जाम्स छ त्यो इक्जाम्सको धेरै नै म पनि व्याख्या गर्न गइरहेको छु अथवा पढाउन गइरहेको छु। र एक दिन एकचोटि आउँछ कविता छ र हामीले गोपाल प्रसाद रिमाल यस कविताका उनी कवि हुन् र उनको पहिला हामी परिचय हेरौँ। परिचयमा हामीले उहाँको जन्म यस्तै किसिमको नै आउँछ। उहाँको जन्म, उहाँको प्रकाशित कृति, उहाँलाई नेपाली साहित्यको क्षेत्रमा के को रूपमा चिनिन्छ अनि उहाँले उहाँको कविताको विशेषताहरू के छन्, यस्तै कुरोहरू नै चाहिँ एमसिक्यूमा पनि आउँछ भने यता सर्ट एन्सर्स क्वेसन एन्सर्समा पनि त्यस्तै किसिमले नै आउँछ। त्यसैले गर्दाखेरि म यहाँनिर भन्न गइरहेछु, उहाँको जन्म सन् उन्नाइस सय बाह्रमा उनको जन्म भएको हो। जुन महिनामा भएको हो, काठमाडौँमा जन्मेका उनी आइएसम्मको औपचारिक उनले शिक्षा ग्रहण गरेका हुनुहुन्न है। र उनले उनको देहान्त भयो सन् 1973मा, 1973मा सन् हो यो, विक्रम सम्बत होइन है। र उनले नेपाली साहित्यमा निकै उनले ख्याति थोरै लेखे तर उनले नाम भने धेरै अथवा ख्याति प्राप्त गरे भनौँ उहाँले। र उनी नेपाली साहित्यमा विशेष, नेपाली साहित्य जगतमा उनलाई विशेष गद्य कविताका प्रवर्तकको रूपमा चिनिन्छ। एक सफल गद्यकारको रूपमा उहाँलाई चिन्छ, गद्य कविताको है, गद्य उनले गद्य कविताका उनी प्रवर्तक हुन्। यो पनि एउटा याद गरिराख्नुपर्छ, किन भन्दाखेरि यो सोधिन्छ, एमसिक्यूमा सोधिन्छ, त्यसले गर्दा मैले भनिराखेको यो। र उनको आमाको सपना, यो जुन आमाको सपना जुन चाहिँ कविता सङ्ग्रह हो, तर आमाको सपना मात्रै कविताबाट यो गद्य कविताको पनि प्रवर्तक भयो अथवा सुरु भएको, प्रारम्भ भएको हो। त्यसैले गर्दाखेरि उनलाई नेपाली साहित्यमा एकजना सफल प्रवर्तकको, गद्य कविताको सफल प्रवर्तकको रूपमा पनि उहाँलाई चिनिन्छ है। उनको कवितामा प्राय विद्रोहको स्वर पाइन्छ, विद्रोहको आवाजहरू पाइन्छौँ हामी। उहाँले त्यस समयको कुरा गर्दैछु जति बेला राजाहरूको तानाशाही थियो नेपालमा कि, त्यति बेलाको समयमा उनले कविताको माध्यमद्वारा उनले एउटा टर्कारो एउटा आवाज उठाएका थिए। उनको कविताहरूमा हामी क्रान्तिको आवाजहरू पाउँछौँ अनि उनी भनौँ उनको कवितामा क्रान्तिकारी विचारधाराहरू पनि हामीले पाउन सक्छौँ। उनलाई देशप्रतिको, जातिप्रतिको होइन, उनलाई एउटा प्रेम थियो, त्यसैले गर्दा उनको कवितामा हामी राष्ट्रिय प्रेम पनि हामी पाउँछौँ है। र उनलाई नेपाली साहित्यमा अझै यहाँ म लेख्दैछु, प्रतीकवादी कविको रूपमा पनि हामी चिन्न सक्छौँ। उनको कविताहरूमा सरल सहज बिम्ब र प्रतीकहरूको प्रयोग गरेका पाउँछौँ हामी। उनी यो जुन चाहिँ शास्त्रीय छन्ददेखि मुक्त भएर उनले गद्यमा, उनले बोलीचालीको भाषामा, उनले कलात्मक रूपले उनले प्रस्तुत गरेका छन्। उनको कविताहरूमा हामी त्यो पाउँछौँ। र
रिमाल रिमालले आमाको सपना अथवा कविता बाहेक उनले नाटक र एकाङ्कीहरू पनि लेखेका छन्। जस्तै मसान हामी यो प्रेम मसान र यो प्रेम नाटकमा पनि हामी उनको त्यही क्रान्तिको स्वर हामीले देख्न पाउँछौँ। यसमा विशेष गरी उनले मसानमा विशेष गरी नारीलाई उनले एउटा समाजमा जुन प्रकारले उनलाई अत्याचार र शोषण गरेर राखिएका छन् उनले नारीलाई एउटा प्रतीक बनाएर उनले नारीको त्यो आवाजलाई उनले उठाउन लागेका छन्। नारी केवल शिशु बनाउने मसिन मात्र होइन भन्ने कुरो त्यति बेलाको समयमा नै उनले मसान त्यसैले गर्दा जुन घरमा यदि त्यो त्यो धारणा त्यो विचार लिएर बसेका हुन्छन् कि नारी केवल एउटा शिशु जन्माउने मसिन मात्रै हो भनेर यदि त्यो मानिस त्यो घरले सोच्छ भने त्यो घर मसान सम्मान हो भन्ने कुरो पनि उनले व्यक्त गरेका छन्। भनौँ नारीको निम्ति पनि उनले आवाज उठाएका छन्, देशको निम्ति पनि उनले आवाज उठाएका छन्, उनले तानाशाहीको विरुद्ध पनि उनले आवाज उठाएका छन्। र यो भयो गोपाल प्रसाद रिमालको छोटो अनि संक्षिप्त परिचय। अनि म अझै पनि आग्रह गर्छु विद्यार्थी नानीहरूलाई कि एकचोटि आफैले पनि सरस्वती यो परिचय पनि पढ्ने हो। केवल सुनेको भरमा मात्र पनि हामीले इक्जाम्स अथवा परीक्षा गर्न मिल्दैन, आफूले पनि एकचोटि सरस्वती चाहिँ पढ्नु अति आवश्यक छ। र अब म यो व्याख्या गर्न गइरहेछु एक दिन एकचोटि आउँछ कविता। अब यहाँनिर एक दिन एकचोटि आउँछ भन्दाखेरि कता कता हामी आशावादी कता कता हामी यहाँनिर एउटा विश्वास उनमा छ कि हाम्रो पनि एक दिन त आउँछ होला नि। इङ्ग्लिसमा भनाइन्छ नि ए डग ह्याज अ डे, एउटा कुकुरको पनि दिन आउँछ भनेपछि त हामी त मान्छे हो नि त, मान्छेको त एक दिन एउटा राम्रो समय एउटा सुखको दिन त हाम्रो पनि आङमा त घाम लाग्छ नि त भन्ने उनको एउटा जुन सोचाइ छ त्यो उनी आशावादी छन्। ओके र यहाँनिर चाहिँ एक दिन एकचोटि आउँछ यसको पृष्ठभूमि अलिकति हामी हेर्नु पर्दाखेरि यो मैले अझै पनि भने हुन त हामीले त्यो पृष्ठभूमिमा नहेरौँ र पनि म यो जनाइ चाहिँ राख्न चाहन्छु कि नेपालमा जुन अत्याचार शोषण थियो होइन जुन प्रकारले थिचो सामाजिक रूपले राजनैतिक रूपले आर्थिक रूपले पनि शोषित भएका ती नेपालमा कविले एउटा आवाज उठाएका छन् कि गरिब दुखीहरूको होइन ती शोषितहरूको ती पीडितहरूको पनि एक दिन त समय आउँछ भन्ने भन्न यहाँ खोजेको छन्। र कविले यहाँनिर यस्तो प्रकारले व्याख्या गरेका छन्, एक जुकमा एक दिन एकचोटि आउँछ, उलट उलट पुलट उथुल पुथुल हेरफेर ल्याउँछ। अब यो दुईवटा पङ्क्तिमा के भन्दैछन् भन्दाखेरि चाहिँ जुग भन्नाले यहाँनिर एक युग भनेको एउटा सेन्चुरी भनेको हो कि एक सेन्चुरी अथवा एक युगमा है एक दिन त आउँछ। यहाँ वर्षको कुरा गरेका छैनन्, यहाँ महिनाको कुरा गरेका छन्, तर यहाँ भन्दैछ एउटा युगमा नै एक दिन त आउँछ, पर्खिनु मात्र पर्छ, धैर्यता चाहिन्छ होइन। एक युगमा एक जुगमा एकचोटि एक दिन एकचोटि आउँछ है। अनि उलट पुलट उथल पुलट हेरफेर ल्याउँछ भन्नु खोजेको चाहिँ सबै तहस नहस हुन्छ अथवा भनौँ उलट पुलट हुन्छ होइन, उथुल पुथुल हुन्छ भनौँ। यहाँनिर एक किसिमको भूकम्प आउँछ, एक किसिमको भुइँचालो आउँछ, तर यहाँ भुइँचालो साँच्चैको भुइँचालो भने होइन, विचारको भुइँचालो हुनसक्छ यहाँनिर होइन, शिक्षामा आउनुसक्छ यो भुइँचालो या आर्थिक रूपमा पनि यो भुइँचालो आउनुसक्छ भनौँ। कविले यहाँ के भन्दैछन् भन्दा चाहिँ त्यो परिवर्तनको कुरा गर्दैछन् होइन, एक दिन त परिवर्तन हुन्छ नि त होइन, हाम्रो पनि समय आउँछ नि त भनेर कवि भन्छन्। उलट पुलट अनि हेरफेर ल्याउँछ, परिवर्तन ल्याउँछ हरेक रूपमा, लाटा सुदा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, सहे भनी सम्झिएको इक फेर्न उड्दछन्। कविले यहाँ भन्छन् कि लाटा सुधा मान्छे पनि जसलाई निमुखा जसलाई लाटा जो बोल्नु सक्दैनन् यिनीहरूले आफ्नो अधिकार हक माग्न सक्दैनन् भनेर जसलाई सोचिरहेका हुन्छौँ तिनीहरू पनि कुनै कुरोको पनि एउटा के हुन्छ भने सेचुरेसन पिरियड भन्छ नि एउटा सीमा हुन्छन् है, त्यो सीमा जब नागिसकेपछि चाहिँ त्यसपछि भन्छ नि के भन्छ कुकुरलाई पनि आफैले पालेको कुकुरलाई पनि जिस्काउँदा जिस्काउँदा त्यसले पनि मालिक पनि नभनिकन टोक्छ
भनौँ भने त्यसले पनि एउटा विरोध गर्छ भन्नु खोजिएको हुन्छ भनेपछि हामी मान्छे हो हाम्रो पनि हरेक कुरोको के हुन्छ सीमा हुन्छ यो सीमा नागिसकेपछि त्यो लाटा भनेर सम्झिएको जसलाई निमुखा भनेर सम्झिएको जसले केही माग्न सक्दैनन् उसको आवाजहरू थुनिएको छ भनेर सोचिरहेको त्यसका होठहरू पनि चल्न थाल्दछ भनेर कवि भन्छन् अनि जसले सहे भनेर मैले भनिहालेँ अघि पनि सहे सहनु होइन त्यो त्यसले पनि एक दिन इक फेर्न भनौँ त्यसले पनि विरोध गर्न आवाज उठाउन सडकमा गल्लीमा उत्रेला उत्रिन्छ भनेर कवि भन्छन् मैले भने अझै पनि तिनीहरू आर्थिक रूपले राजनैतिक रूपले होइन अनि सामाजिक रूपले पनि तिनीहरू थिचोमिचो भएका अनि यी जम्मै जम्मैमा नै के हुन्छन् एक दिन परिवर्तन आउँछन् गए भनी नदेखिएका फर्की फर्की आउँछन् सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन् मरे भनी फ्याँकिएका झुरु झुरु उड्दछन् गए भनी अब यो त गयो अब यसले त गइसकेपछि अब भनौँ पलायन भएकाहरू भनौँ न होइन एउटा गाउँ छोडेर अर्को सहरतिर बसेको सहर छोडेर विदेशतिर लागेकाहरू पनि एक दिन फर्केर आउँछ उनीहरूले पनि उनीहरूको विचारमा उनीहरूको धारणामा उनीहरूको मनमा एउटा परिवर्तन आउँछ अनि उनीहरूले ती तानाशाहीको ती शासक वर्गको ती शोषण गर्ने ती व्यक्तिहरूप्रति उनीहरूले पनि आवाज उठाउँछन् अब सुते भने जो चाहिँ अब यिनीहरू निष्प्राण छन् यिनीहरूले यिनीहरूकोमा त्यो क्षमतै छैन उनीहरूकोमा त्यो बलै छैन यिनीहरूले आवाजै उठाउँदैनन् यिनीहरू त जिउँदो एउटा लास हो होइन जिउँदो लास सम्मानको हो भनेर निष्प्राण भएका भनेर सम्झिएका ती शासकहरूले भुल गर्दैछन् यिनीहरू पनि अब आफ्नो जुर मुराएर उठ्नेछन् आफ्नो आवाजसित आफ्नो हक र अधिकारलाई माग्नका निम्ति उनीहरू अब फेरि उठ्नेछन् सधैँभरि यस्तै प्रकारको बसिरहँदैन सधैँभरि यही प्रकारको व्यवस्था यही किसिमको अवस्था रहिरहँदैन एक दिन न एक दिन परिवर्तन हुन्छन् तर जुन दिन आउँछन् त्यो दिनको प्रतीक्षामा छ कवि गोपाल प्रसाद श्रीमान मरे भनी फ्याँकिएका झुरुझुरु उड्दछन् खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ त्यति बेला यस्तो हुनेछन् कि हरेक क्षेत्रमा हरेक ठाउँमा हरेक विभागहरूमा एउटा हुरी चल्दछन् आँधी आउँछन् परिवर्तन आउँछन् भनौँ उनीहरूले विद्रोह गर्छन् होइन एउटा क्रान्ति ल्याउँछन् अनि यो भूल गरे यो भूल धारणामा जहिले पनि भन्छ सही एउटा भुप्रोमा पनि होइन एउटा खरानीभित्र पनि एउटा भुप्रो हुन्छ आगोको झिल्काहरू हुन्छन् होइन समय मात्रै पर्खिनुपर्छ त्यसमा कि फुक्नु पऱ्यो कि एउटा केही बेग चल्नु पऱ्यो हावाको तब त्यो आगो फेरि ज्वालो भएर उठ्नेछन् होइन र कविले यही कुरो भन्छन् खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ सहन्छन् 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 मान्छेको प्रवृत्ति त्यही हुन्छन् होइन लाटाहरू सोझाहरू होइन लाटाहरू सोझाहरू सिधाहरू इमान्दारहरू उनीहरू सहन्छन् सहन्छन् तर जुन दिन उनीहरूले परिवर्तन ल्याउँछन् त्यो दिन है त्यो दिन साँच्चै नै परिवर्तन हुनेछन् अनि हामीले परिवर्तन केवल बाह्य रूप मात्रै होइन तर विचारमा पनि हामी परिवर्तन ल्याएको हामी देख्न सक्छौँ र कविले यही कुरो यहाँनिर भन्दैछन् खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ कायर पनि वीर हुन्छ बेग चल्छ जोसको जो मान्छे कमजोर छ जो मान्छे निर्बल छ उनीहरू निर्धन छ यिनीहरू पनि के हुन्छन् कायर छन् काफारे छन् यिनीहरू पनि जोसित यिनीहरू सडकमा ओर्लेर त्यो शासकको त्यो शासन व्यवस्थाको होइन त्यो तनासाहीको विरुद्धमा उनीहरूले पनि आवाज उठाउने छन् भनेर कवि भन्छन् सायद यस्तै किसिमको अवस्थाहरू आजभोलि हामीले देख्न पाइरहेका छौँ होइन जुन अवस्था र जुन व्यवस्था छ त्यो व्यवस्थाले नै चाहिँ वास्तवमा
मान्छेलाई पीडित बनाउँछन्। अब यो भएन भन्दै बस्छन्, त्यो भएन भन्दै बस्छन्, तर त्यो भएन यो भएन भन्दा भन्दै एक दिन हुनु हुँदैन भनेर एउटा आवाज निकाल्ने कुनै एउटा राजनेता या कुनै एउटा विद्रोही त्यो ती व्यक्ति निस्केपछि साँच्चै नै देशमा हुरी चल्छन्, व्यवस्थामा हुरी चल्छन्, यो अवस्थामा हुरी चल्छन्, अनि परिवर्तन निश्चय नै हुनेछन्। हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एकचोटि आउँछ है। हाहाकार मच्छ ओके, अब त्यति बेला हाहाकार चाहिँ ती राजनेताहरूको, ती तानाशाहीहरूको होइन, ती शासकहरूको शासकहरू माझमा हाहाकार मच्दछ। अनि तिनीहरूले गरेका ती कुकर्महरू, तिनीहरूले गरेका ती घोटालाहरू, तिनीहरूले गरेका ती पापहरू जति जति पनि छन् त्यो सबै खुल्न थाल्दछन्। मान्छेको अगाडि उदाङ्गो हुनेछ, अघिसम्म ढाकछोप गरेर राखिएका कुरोहरू पनि अब उदाङ्गो हुनेछन्। उनीहरूको, उनीहरूले गरेका ती कर्महरू जति पनि छन् जनता समक्ष होइन, जनसाधारण समक्ष, जनार्दन समक्ष त्यो जम्मै उदाङ्गो हुनेछन्। अनि उनीहरूले थाहा पाउनेछन् ती शासकमा, ती राजनेता कतिको पापी थिएछन्, तिनीहरूले कतिको थिचोमिचो गरेछन् भन्ने कुरो पनि खुलस्त हुनेछन्। अनि उनीहरूको भण्डाफोर हुनेछ भनेर कवि भन्छन्। अनि अन्तमा भन्छन् सायद त्यो दिन एक जुगमा एक दिन त अवश्य नै आउँछ, अहिले केवल हामीले प्रतीक्षा मात्रै गर्नुपर्छ, आशावादी हुनुपर्छ कि परिवर्तन अवश्य नै हुन्छ भनेर। हामीमा नकारात्मक विचार लिएर निराशा भएर हामी बस्नु हुँदैन भनेर भन्छन्। र एक जुगमा एक दिन एकचोटि आउँछ अनि अवश्य आउँछ भनेर कवि आशावादी बन्दै एउटा परिवर्तनको, एउटा नयाँ संसारको नौलो विचारधाराको उनले परिकल्पना गरेका छन्। जुन परिकल्पना कति साक्षात पनि भएको छन्, कति त्यो साकार पनि भएको छन् है। हामी देख्न पाइरहेछ नेपालमा आज हामी होइन, गणतन्त्र त्यहाँनिर भइरहेछ होइन, डेमोक्रेसी त्यहाँ इस्टाब्लिस भएको छ है। त त्यसै किसिमले सायद अब हरेक, यो केवल नेपालसित मात्रै यो जोड्न मिल्दैन, हामीले हाम्रो ठाउँहरूमा पनि हामी हेर्न सक्छौँ कि हामी पनि आशावादी हुनुपर्छ, जसरी कवि आशावादी भएका छन्। अनि आशावादी भएर उनले भन्छन् कि एक दिन त अवश्य नै आउँछ, केवल प्रतीक्षा गर्नुपर्छ, सकारात्मक विचार राख्नुपर्छ भनेर कवि भन्छन्। र यसित म आजको अनलाइन क्लास म यहीँनिर नै समाप्त गर्दैछु। धन्यवाद।